हरिवंशमा सँगै काम गरेको आज 41 वर्ष भइसक्यो। 41 वर्ष हामी दुईजना दुई नेचरका छौँ। र जन्मदिनको भाइ एक्सपेरिमेन्टल छ अलिकति एक्सपेरिमेन्ट गरेर चाहिँ अहिले चाहिँ उसले यहीँनिर राखेर चाहिँ खिच्छ खिच्दैन बनाउन ट्राई गरिरहेको छ। एउटै पेसामा रहेका एउटै क्षेत्रमा रहेका मान्छेहरू प्रतिस्पर्धी हुन्छन्, मित्र कम हुन्छन्। सगरमाथाको टुप्पोमा पुगेपछि अलिअलि अक्सिजन कम हुन्छ, साथीभाइ तलै छुट्छन्, माथिबाट हेर्दा तल सानो पनि देखिन्छ होइन। मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्दाखेरि एक्लै अरू प्रतिस्पर्धा नगर्नु राम्रो हुन्छ। किनकि सबै उसैले धान दिन्छ, हामी खेलेको फिल्म हिट हुन्छ, अनि ओहो मैले खेलेर हिट भएछ क्यार भनेर आफू पनि भ्रममा पर्न पाइन्छ। आजको 47 वर्ष अगाडि नेपाली हास्य व्यङ्ग्यमा सुत्केरो पर्यो। केदार भाइलाई डिप्रेसन भयो अरे क्या। डिप्रेसन होइन, अपरेसन हो तपाईँको। सफलताको अपरेसन हो। तपाईँ जस्तो मान्छे डिप्रेसन भयो भने अरूले के गर्छ? 31 साल होइन? 31 साल कुन महिना? यो मेरै छोरो बोल्दो रहेछ। घुमेर बस्नुभयो हुन्छ। यो पहाडको बाटो किन भिन्डीहरू राखेर लामो बनाइएको हुन्छ भने जस्तो बाटो छ आज। र आज संयोग केदार प्रसाद घिमिरेले अभिनय गर्नुभएको काली भागौँ यसपालि भनेर गोरी नै गोरी फोटो राखिएको एउटा गीत पनि सायद रिलिज हुँदैछ। बर्थडेमा गिफ्ट पनि यस्तो यस्तो प्राप्त हुँदो रहेछ। कुनै बेला तपाईँको फिल्मै आओस् बर्थडे गिफ्ट, त्योभन्दा पनि अझ बढ्दाखेरि के फिल्म हलमै आओस्। यो शुभकामना मेरो तर्फबाट राखेँ। जन्मदिनमा उत्तरोत्तर प्रगतिको कामना। एउटा जिउँदो इतिहास, तर नयाँ पुस्तालाई पनि सधैँभरि माया दिइरहने, सक्रियता उस्तै गरी रहिरहने, हरेक मान्छेलाई श्रद्धा हुने, भावनाभित्रबाट ढुगुँ ढुगुँ लाग्ने र सँगसँगै एक लेभलको ईर्ष्या पनि लाग्ने त्यस्तो व्यक्तित्व यो बेलासम्म पनि सधैँ सक्रिय, सधैँभरि जागरुक, सधैँभरि हँसिलो, सधैँभरि जोसिलो त्यस्तो व्यक्तित्व मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य मह जोडी आज हामी बिचमा हुनुहुन्छ। आधा आसन ग्रहण गरिदिनको लागि मह जोडीलाई अनुरोध गर्दछु। हरिवंश आचार्यज्यू दाइलाई त्यहीँ भए हुन्छ। दाइ सजिलो छ नि त बस्नलाई। दाइ आज थामा बस्नु भएको छ, सोझै छैन, आधा मात्रै। त्यसै गरी म आसन ग्रहण गरिदिनुको लागि मदन दाइलाई पनि सविनय अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी नेपाली हास्य व्यङ्ग्य क्षेत्रको भर्खरको दिदी, ब्याक टु ब्याक सफल चलचित्रको निर्देशक पाश्री निरौला दिदीलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी 6 छक्का पन्जा, 6 एकान 6, वडा नम्बर 6, 6 माया 6 पक्कै, छानी छानी माया लाउने, 6 भने 6 भन, छैन भने छैन भन, यस्ता कति धेरै 6 जति सबै अब बनाउँदै जानु होला। 36 वटा पुर्याउनु पर्छ। दीपक राज गिरी दाइलाई पनि म अगाडि आमन्त्रण गर्दछु। यो भूमिका दाइको लागि थियो, दिपा दिदीको लागि कति धेरै तारिफ भन्नुहुन्छ होला। दीपक दाइलाई अनुरोध गर्दछु अगाडि आइदिनु होला। हास्य व्यङ्ग्यलाई अपराधसँग जोड्न सफल व्यक्तित्व दीपक दाइ यतै आउनु। केदार दाइ यतै आइदिनु त, बिचमा बस्दिनु न केदार दाइ। आज अब तपाईँ बिचमै बस्नु न, केक तपाईँको टाउकोलाई छोड्नु, त्यहीँ बिचमा बस्दिनु न, के बिग्रिन्छ। दीपक राज गिरी दाइ सधैँ सधैँ रूप फेरिरहने। त्यसै गरी म जितु दाइलाई म आमन्त्रण गर्दछु, अगाडि नै आइदिनुको लागि अनुरोध गर्दछु। सधैँभरि जवानै जवान जित दाइ त कहिलेकाहीँ त लक्का जवान मात्रै होइन, अन्डर जवान जस्तो पनि लाग्छ क्या, अझै उमेर पुग्न बाँकी जस्तो। आज केदार घिमिरे माग्ने बुढाको जन्मदिन हामी सेलिब्रेट गरिरहेका छौँ। मंत्रार्था सुफला संतो पूर्णा संतो मनोरथा शत्रुणां बुद्धिनाशस्तु
फलं प्राप्नोति निश्चितं परमेश्वर्यमङ्गलं प्राप्यते भूतले अनि पञ्चे बाजा हालिसकेपछि यति गरेपछि एउटा बेहुली पनि ल्याइदियो भन्नु होला। र यो सहयात्रा यो हामी बिचको मित्रता यसरी निरन्तर बढिरहोस् र जति जति जन्मदिन मनाउँदै जान्छौँ त्यति त्यति तपाईँको आयु चाहिँ धेरै उमेर चाहिँ कम हुँदै जाओस्। पोहोर अलिक बुढो जस्तो देखिनु भएको थियो, अहिले अलिक भर्खरको देख्नु भएको छ। यसै गर्दै जाँदाखेरि अर्को वर्ष झन् भर्खरको। र अघि राजेन्द्र सरले भने जस्तै जन्मदिनमा यसरी म्युजिक भिडियो उपहार भयो। अर्कोचोटि फिल्म चाहिँ दिपक दाइबाटै दिइसक्नु भएको छ, तर जन्मदिनमै परोस् अनि फिल्म हलहरू लगायत धेरै कुराहरू दिन पाऊँ। जन्मदिनको शुभकामना र एक काली भागौँ यसपालिलाई पनि सफलताको शुभकामना। छुटाउनु भएन नि होला, अघिदेखि काली काली भन्नुभएको छ, ए काली हो क्या त्यो। त्यहाँ ए पनि रहेछ है। गोरी हिरोनी राखेर ए काली राखेको चाहिँ अब हिरोलाई कालै भन्नु भने त फेरि गाली गर्छन्। त्यसमा समस्या के रहेछ भने हिरोइनहरू यति राम्री राम्री राखेको थियो कि त्यो खोजी खोजी ए पढ्नको कसैको आँखाले सकेको थिएन थियो। अलिअलि स्कुल पनि पढ्नुपर्छ क्या त्यो। होइन, गुरुबाले पनि सक्नु भएको थिएन भनेपछि सिक्दैन। हामी उहाँ हेर्नु न, माथि परमात्मातिर प्रवेश गर्न खोजिराख्नु भएको मान्छेले त आँखा गोरोमा गइरहेको छ भने हाम्रो कहाँ एमा जाँदो रहेछ त। अब टुङ्ग्यो। धन्यवाद। दिपक दाइलाई नै माइक दिउँ न त, अब सररै लैजाउँ। हस्, धन्यवाद। सबभन्दा पहिला यो समारोह जुन मेरो प्रिय व्यक्ति, प्रिय पात्र माग्ने बुढा केदार घिमिरेको जुन यो जन्म उत्सव र यसै सन्दर्भमा जारी गरिएको यो साङ्गीतिक सौगातको यो कार्यक्रममा उपस्थित आदरणीय मदन दाई, हरदाई लगायत दिदी सबै शिवर राई, जितु नेपालजी, नेपालजी लगायत यहाँ यो गीत सङ्गीतसँग सम्बन्ध सम्पूर्ण व्यक्तित्वहरू अनि विशेष गरेर यो कार्यक्रम आयोजक हाम्रो दिपेन्द्र भाइ, रेडियो अडियो लगायत सबै पत्रकार बन्धुहरू अनि एकदमै चटपटे र एकदम रमाइलो उद्घोषण गर्ने भाइ सबैलाई म सबैभन्दा पहिला अभिनन्दन गर्न चाहन्छु। धन्यवाद। सबभन्दा पहिला चाहिँ माग्ने बुढा केदार घिमिरेको एउटा अगाडिको भिडियो, त्यसले मञ्चनी भिडियो बनाइएको रहेछ। त्यो देखेर एकदमै कति कुरा त मलाई पनि थाहा रहेछ, अगाडिका कुराहरू मलाई पनि थाहा थिएन। कुनै पनि मानिस प्रगति गर्नमा अथवा सफलता हासिल गर्नमा उसका विगत कस्तो छ, त्यो विगतले जगको काम गर्छ। जति कठिन छ, जति सङ्घर्षपूर्ण छ, त्यो सङ्घर्षमा उभिएको सफलताको घर त्यति नै बलियो र किफायती हुन्छ र दीर्घकालसम्म जान्छ। र माग्ने बुढाको पनि यो प्रगतिको ग्राफ यति ठुलो छ कि हामीलाई पनि ईर्ष्या लाग्ने अथवा ओहो कस्तो खालको कति धेरै रहेछ सङ्घर्ष भन्ने लाग्ने खालको त्यो भिडियो हेर्ने मन छुयो। त्यसले शब्द खाँदैन भन्नु भनेको छ। अब भावना यति धेरै खदिलो छ कि शब्दले त्यसलाई कोट्याउन सक्दैन, ती भावनालाई कोट्याउन सक्दैन, ती शब्दहरू कमजोर हुन्छन्। यो भाइ पानीको पनि प्रयास गरिरहन्छ, यो अर्को पनि यो बोल्ला। र जन्मदिनको भाइ एक्सपेरिमेन्टल छ अलिकति, एक्सपेरिमेन्ट गरेर चाहिँ अहिले चाहिँ उसले यहीँनिर राखेर चाहिँ खिच्छ खिच्दैन भनेर ट्राई गरिरहेको छ। र यो गीत काली गाजर काली भागो यसपालि राम्रो छ, यो गीत पनि राम्रो, यसको गीतको पनि शुभकामना छ। सम्पूर्ण इन्टायर टिमलाई शुभकामना। विशेष गरेर माग्ने बुढालाई यहाँसम्मको यात्रा यति गर्विलो यात्रा र अगाडिको यात्रा झन् सहज बनोस्, झन् सफल रहोस्। म बिहान भर्खर मैले स्ट्याटस लेख्दाखेरि लेख्दै थिएँ र मैले भने कति लामो लेखेँ भनेर दुईजना साथीले फोन पनि गरे। अब यति धेरै छ कि भावना त्यो शब्दहरूमा समेट्न गाह्रो छ। हाम्रो यात्रा पनि लगभग 1 दशक भइसकेको छ। 1 दशक हामी एउटै पेसामा भएका मानिसहरू, वास्तवमा एउटै पेसामा रहेका, एउटै क्षेत्रमा रहेका मान्छेहरू प्रतिस्पर्धी हुन्छन्, मित्र कम हुन्छन्। मित्रता भनेको चाहिँ औपचारिकता हुन्छ कतिपय मान्छेहरूको। हामी प्रतिस्पर्धी पनि हौँ,
एउटै पेसा गर्छौँ, एउटै धर्म छ, हामीले बाँडेर खानुपर्ने अथवा हामीले प्राप्त गर्नुपर्ने ठाउँ त्यति नै हो, त्यहीँबाट हो। तर हामी बिच त्यो प्रतिस्पर्धाको भावना अत्यन्त कम छ सायद, त्यसैले गर्दाखेरि अब त्यसमा पनि अब यो सम्बन्ध टिक्रेनमा मेरो भन्दा पनि अझ विशेष गरेर माग्ने बुढाकै सरलता, उसकै सहजता, बढी जिम्मेवार छ। त्यस कारणले गर्दा हामीले 10 वर्ष यो यात्रा पार गरेका छौँ। यो मलाई पनि मेरो उचाइ, मैले यहाँसम्म आउनुमा माग्ने बुढाको पनि ठुलो हात छ र मेरो राइट ह्यान्ड भन्न चाहन्छु म हरेकचोटि भन्दाखेरि। अब आगामी दिन एकदम सहज बनोस्, राम्रो होस्, उन्नत रहोस्, सफल रहोस्। माग्ने बुढालाई जति शुभकामना म व्यक्त गर्छु, आफैलाई शुभकामना दिइरहेको आभास हुन्छ। अल्मल्ने म शब्द अल्मल्ने र धन्यवाद यो मलाई बोल्न दिनुभएकोमा। सर्वप्रथम त केदार भाइलाई ह्याप्पी बर्थडे टु यु। किनकि झन्डै 20-22 वर्ष अगाडिदेखिको यात्रा अहिलेसम्म हाम्रो कायमै छ, एउटै क्षेत्रमा छौँ र यस केदार भाइको जन्मदिनको यो समारोहमा उपस्थित हुनुभएको र हाम्रो यस कार्यक्रमका विशेष अतिथि दुवै आदरणीय दाजुहरू मदन कृष्ण दाई र हरिवंश दाई लगायत दीपक, दिपा, जितु भाइ, अर्को दीपक लगायत सम्पूर्ण पत्रकार बन्धुहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैजनाको कारणले आज यहाँ बस्ने मौका पाएँ। झन् म त केदार भाइकै छेउमै बसेको छु। अब केदार भाइको जति नै तारिफ गरे पनि पुग्दैन वास्तवमा, किनकि ऊ खेलेको फिल्ममा हामी खेल्यौँ भने हाम्रो शुद्ध नाक ठाडो हुन्छ। किनकि सबै उसैले धान दिन्छ, हामी खेलेको फिल्म हिट हुन्छ, अनि ओहो मैले खेलेर हिट भएछ क्यार भनेर आफू पनि भ्रममा पर्न पाइन्छ। यो यात्रा उसको सधैँ चलिरहोस्। जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना। गरेका कामहरू सबै सफल भइरहेछन्, अझै पनि सफल हुँदै जाओस्। शरीर स्वस्थ होस्, पारिवारिक सन्तुष्टि मिलिरहोस्, भगवान सधैँ दाइना भइरहन्, यसै गरेर प्रगति भएको देख्न पाइयोस्। फेरि पनि ह्याप्पी बर्थडे टु यु केदार भाइ। आज जुन यो अहिले एकाली भागो यसपालिको जुन म्युजिक भिडियो रिलिज भयो, अब आजभोलि यो भ्युवर्स बढ्ने छ। समग्रमा भन्दा यो सफलता नभने झ्याप्राकै भ्युवर्स बढेर ट्रेन्डिङमा आइहालोस्। अनि त्यसपछि युट्युब ईश्वर भगवान्बाट ठ्याक्क डलर त्यो यसो काटिएको चाहिँ बढ्दै जाओस्। त्यसपछि सबैलाई भलो हुन्छ। आजभोलि अब के लोकप्रिय के नलोकप्रिय भन्ने नि त्यही भ्युवर्समा अड्केको छ। अब 5-6 लाख खर्च गरेर म्युजिक भिडियो बनायो, अनि त्यो चाहिँ तल हुन्छ, अनि क्यामेराले हल्लाइ खिचेको बिचको कुनै दृश्य चाहिँ माथि हुन्छ भने अब त्यही एउटा क्यामेरा बोकेर हिँड्ने भयो भने जस्तो नि छ। यदि त्यही मापन हो भने त्यस कारणले अब केदारले गरेको काम नरुचाउने, केदारलाई नरुचाउने कोही नै छैन यो जगतमा। यति लोकप्रिय मान्छे सायद कोही पनि छैनन्, यति सफल मान्छे कोही पनि छैनन्। सफलता सँगसँगै हर मान्छेमा एउटा एक प्रकारको आउँछ, अहम पनि आउँछ, अब मैले जे गरिन् हुन्छ भन्ने पनि हुन्छ। तर त्यो चाहिँ केदारमा छैन। शिखरमा पुगिसकेपछि, सगरमाथाको टुप्पोमा पुगेपछि अलिअलि अक्सिजन कम हुन्छ, साथीभाइ तलै छुट्छन्, माथिबाट हेर्दा तल सानो पनि देखिन्छ होइन। गाह्रो हुन्छ माथि पुग्नलाई। त्यही भएर 22 घन्टा मलाई जस्तो लाग्छ 22-23 घन्टाभन्दा कोही बस्न सकेन। तर म चाहिँ आशा गर्छु केदार घिमिरे सधैँ शिखरमा रहिरहनु हुनेछ। हामी तलबाट हेरिरहन्छौँ केदारलाई, कहिले यसो फर्केर आउनु हो चिया खाउँ पनि भनौँला होइन, तल 20 क्याम्पतिर पनि भन्दै म केदारको परिवारलाई पनि सम्झन चाहन्छु। छोरो आशिषलाई, छोरीलाई, केदारको बुवालाई, आमालाई, केदारको सपरिवारलाई सम्झिन चाहन्छु। एउटा सत्कर्म गर्ने, दुनियाँलाई हँसाएर, घरको एउटा इट्टामा एउटा मान्छे हँसाएर त्यो घर बनाउने र सबैजनालाई हँसाएर आफू सधैँ लो प्रोफाइलमा सधैँ सिम्पल भएर हिँड्ने, साधारण भएर धन्न हिजो चाहिँ पुरै कपाल सपाल बनाएर अलिकति चिटिक्क पर्नु भएको छ। त्यही मैले हिजो भेट्ने अवसर पनि पाएको थिएँ। यस्तो व्यक्ति, यस्तो जन्म दिने आमालाई, बुवालाई पनि मैले धेरै सम्झिन चाहन्छु, नमन गर्न चाहन्छु। यो गरिमामय कार्यक्रममा आज जन्मदिन यसरी भव्य मनाइरहँदाखेरि आदरणीय मदन दाई हृदयको आशीर्वाद सबैको पाइरहँदाखेरि एकदमै खुसी लागेको छ। यो सबै सन्देश अवश्य पनि बुवा आमाले पनि प्राप्त गर्नुहुनेछ। बुवाले पनि, म धेरै लामो बोलिनँ, अलि भावुक पनि हुन्छु। यहाँ दिपा दिदी भावुक भइसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ लास्टसम्म हुन्छ क्या तपाईँ, यति राम्रै भएर आउनु भएको छ। र केदार मेहनती र सरल मान्छे, मैले उसलाई चिन्दाखेरि त्यही नै हो। दमन रूपहेदी ऊ त्यहाँ पर आइराखेको छन् मेरो आदरणीय मित्र जोडी। अघि नै गुरु भनेर बोलाइसकेको थिएँ, अब यतिखेर आएर कहाँबाट। र
केदार, सीताराम, दमन, म र शिवली दाई भएर हामीले जिरे खोर्सानी सुरु गरेका हौँ। यो कुरा मैले बारम्बार भनिरहेको छु। केदारका दुःखको कुरामा यसले यो पनि कुरा जोडेर हिर्काउनु खोज्यो भन्ने ठान्दाखेरि अहिले नभनौँ। हिजो दुःख गर्ने हो, हिजो दुःखमा नि सँगै छौँ, बिचमा अलिअलि सुख पायौँ र पनि सँगै छौँ। भोलि सुख दुःख जे पाइन्छ त्यसमा पनि हामी सँगै छौँ। केदारजी, दीपकजी, म, दिपा दिदी हामी सबै एक आपसमा सँगै छौँ, सँगै रहन्छौँ। थ्याङ्क यू भेरी मच। नमस्ते, ह्याप्पी बर्थडे केदार वान्स अगेन। मैले छुट्याइछु, मेरो आमा 85 वर्षको हुनुहुन्छ, आमाको तर्फबाट पनि आशीर्वाद प्राप्त होस् सबै मेरो परिवारको तर्फबाट र सम्पूर्ण 33 कोटी भगवानको आशीर्वाद केदारको शिरमाथि लागोस्। श्रीमतीले ह्याप्पी बर्थडे भन्नु भएन भने होला भने फेरि पनि दोहोऱ्याइदिए। र हाँस्य जगतका पिता महोदय मदन दाई, हरि दाई र मेरा आदरणीय दादाहरू भनौँ होइन, दिपक दाई, शिवहरि दाई, जितु दाई, आदरणीय दिज्यू, दिपा दिदी, यमन सर, दीपक दाई, मेरा काकु सकिगएको दीपक दाई पनि फेरि दीपक दाई भन्दा कन्फ्युज भयो होला भनेर सबैलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। र टिएन सर, टिएन दाई, भीम सर, गुरुज्यूहरू, आदरणीय गुरुहरू र सुमन भान्जा हजुर र सम्पूर्ण पत्रकारज्यूहरू र यो कार्यक्रमलाई आयोजना गर्नुहुने रेडियो अडियो परिवार आदरणीय दमन दाईलाई धेरै धेरै धन्यवाद। यहाँहरूको माया सहयोग साथले नै आज यहाँसम्म पुग्न सफल हुनुभएको हो। एक्लैले चाहेर एक हातले ताली गर्दैन हो। यहाँहरूको माया, सपोर्ट, साथ र आज यो मायाले आज जन्मदिनलाई जन्म उत्सव मनाइदिनु भएको छ। यसको लागि हामी आभारी छौँ, ऋणी छौँ। फेरि पनि ह्याप्पी बर्थडे भन्दै थ्याङ्क यो यस्तो दिपाले के गरिन् यस्तो? सबभन्दा पहिला यो अहिले उमेरको कुरा आइरहेछ। माग्नुभन्दा म 6 महिना अगाडि जन्मेको हो, त्यही भएर भात खुवाइ पछि जन्मेको भएकोले भात खुवाइ त गर्न दिपा दिदीले भात खाएको राख्दाखेरि केदार घिउले जन्मेको रहेछ। वाह वाह वाह, राधा कृष्ण। माग्नु एकदम धेरै धेरै शुभकामना जन्मदिनको। ह्याप्पी बर्थडे टु यु। राधा कृष्ण पनि पाएको छ, दही पनि खुवाइदिएको छु। अब आफै बुझ त के गर्ने हो भन्ने कुरा। त्यहाँ राधा कृष्णमा गइसकेपछि माग्नु भेजिटेरियन पनि भइसक्नु भएको छ। म चाहिँ जहिले पनि माग्नु भन्छु र कमेन्ट्समा आउँछ माग्नु चाहिँ किन भने होला, माग्ने बस्ने भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। मेरो चाहिँ प्रिय माग्नु भएको हुनाले चाहिँ हुन त चलचित्र क्षेत्रकै एकदमै यस्ता नक्षत्र भन्न रुचाउँछु म माग्नुलाई, जसले जे गर्दा पनि हिसी लाग्छ। आज नेवार बन्यो, नेवार बन्न पनि कति हिसी माग्नु। त्यही भएर आज माग्नु नेवारलाई जी छान्ट्या है। आई लभ यु छ, आई लभ यु छ। र वास्तवमा यो आज यो समारोहमा हृदय मदन दाई, मैले धेरै सबैजनाको परिचय गर्नुभन्दा पनि हृदय मदन दाई भनेपछि त्यो परिचय त्यत्तिकै भयो। हाम्रो सबैजनाको परिचय आफै हुन्छ हृदय मदन दाईको नाम लिइसकेपछि। र मिडियाकर्मी साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो माग्नुको यो कार्यक्रममा आइदिनु भयो। र रेडियो अडियोलाई र दीपकजी, स्पेसली दीपक आचार्यजी यसपालि कम्पोजर पनि हुनुभएको रहेछ र राम्रो बनाउनु भएको रहेछ गीत पनि। सुरेन भाइलाई पनि धन्यवाद, धेरै राम्रो। सुरेन बसेर होइन, सुरेन भाइलाई पनि धन्यवाद। स्मिता बहिनी जानुभयो, दिदी बोल्नुपर्छ म भन्दै थिएँ, ह्याप्पी बर्थडे भनिदिनु, गीत त त्यतिकै राम्रो गाउनु भएको छ तपाईँले भनेर भने। महेशजी जहाँ हुनुहुन्छ उहाँलाई पनि धन्यवाद, राम्रो गीत गाउनु भएको छ। गुरुहरूलाई पनि र गुरुहरूको यो आजको यो मन्त्रले नै भाइको चाहिँ जीवन स्वतन्त्र भयो जस्तो लागिरहेको छ मलाई। किनभने यो 45 वर्षको उमेर भने चान्चुने कुरा होइन, धेरै उकाली ओह्राली भाइले तय गरेको छ। अनि 2 वर्ष घटाउनु भएको छ, उहाँले आफ्नै हितको लागि घटाउनु भएको छ। मलाई दिदी भन्छ त्यस कारण किन त्यस कारणले गर्दा मैले सम्बोधन सबैलाई गरिनँ, परिचयात्मक
कार्यक्रम सबै भइ नै सकेको छ, राजा राजेन्द्रले दिइ नै सकेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने माग्नु यसरी नै ईश्वर दाइले भने जस्तै भाइको यो नामले चलचित्र क्षेत्रमा एउटा यस्तो उदयमान काम गरोस्। अब भाइको यो गीतबाट चाहिँ कोरोना मुक्त हुन्छ कि भन्ने ऊ पनि छ, किनभने काली भागौ यसपालि भने चाहिँ ए काली भगाऊ यसपालि कोरोनालाई भने जस्तै त्यो पनि होस्। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु र माग्नुलाई आई लभ यू, थ्याङ्क यू। जे चिज सानो हुन्छ त्यो चिज चाहिँ मूल्यवान हुन्छ। हिरा एकदम सानो हुन्छ होइन, सियो सानो हुन्छ नराम्रोसँग घोज्छ, व्यङ्ग्य दिन्छ क्या त्यसले होइन। त्यसैले अग्लो हुनु त्यति राम्रो छैन। मदन दाई पनि अलिक होचै हुनुहुन्छ, अलिकति म त्योभन्दा लौका हाल्नु मात्रै पऱ्यो। अब हाम्रो केदार भाइ राम्रा हाम्रा भाइ, देशका चम्किला तारा केदार र जितु नेपालमा दुईटामा एउटै चिज एकदम राम्रो चिज मैले भेटेको छु। म यो झन्डै 33 वर्ष यो कलाकारिताको इतिहासमा केदार र जितु नेपाल क्रिएटर खतरा हो, क्रिएसन गर्ने। त्यसमा चाहिँ एकताल जोरदार तालीले स्वागत गरौँ। दीपक राजगिरी चाहिँ नि सिरियल क्रिएसन खतरा गर्ने हो, म नर्मल एक्टर मात्र हुँ, त्यो हो। हाम्रा राम्रा केदार भाइलाई हृदयदेखि सधैँ यस्तै रहिरहन्, शुभकामना शुभकामना शुभकामना। अघि दिपाजीले भन्नुभयो 45, वास्तवमा उहाँ 46 हो, म पनि 46, जितु पनि 46, एउटै हौ। उहाँ पनि त्यही हो, अलिकति घटाउनु भयो। दीपक राजगिरी 53 पुग्नुभयो। हामी सबै एउटै ट्याङ्का मिलाएर सबैले थाहा पाइराखौँ, एमनजी, दिपा दिदी, दमन दाई, जितु दाई र म चाहिँ एउटै उमेरका। आफ्नो आफ्नो कुरा नगरौँ, अर्का उमेरको एउटै ड्यागको पनि एउटै सिजनको। दाइ बस्छ। नमस्कार आदरणीय गुरुजनहरू र हाम्रा हास्य व्यङ्ग्य क्षेत्रका एकदमै चम्किला सबै ताराहरू, स्टारहरू, चन्द्रमाहरू, सबैलाई नमस्कार छ। आजको कति वर्ष, 47 वर्ष जति अगाडि हो। आजको 47 वर्ष अगाडि नेपाली हास्य व्यङ्ग्यमा सुत्केरो पर्यो। एउटा गजबको मान्छे जन्मियो, छोरा एउटा। त्यो सुत्केरोले छोरा जन्मियो अनि मान्छे जन्मिँदाखेरि सबैजना खुसी हुन्छन्। अनि त्यो बेलामा हास्य व्यङ्ग्यको क्षेत्र पनि एकदमै खुसी भएर बुर्लुक बुर्लुक उभिएको थियो। र नुहारनको नाम चाहिँ केदार प्रसाद भन्ने जुर्यो, बोलाउने नाम चाहिँ माग्नु बुढो। र त्यो बालकको अहिले मैले त्यो भित्र चित्र हेर्दाखेरि चाहिँ चार्ली च्याप्लिन जस्तै लाग्यो मलाई। चार्ली च्याप्लिनले पनि उहाँको जिन्दगी पनि एकदम सङ्घर्ष पूर्ण थियो, सङ्घर्षमय थियो। र माटोबाट जन्मिनु भएको उहाँ, माटोलाई चिनेको र अगाडि आउँदा आउँदै धेरै सङ्घर्ष गर्दा गर्दै संसारको चार्ली च्याप्लिन बन्नुभयो। हाम्रो हास्य व्यङ्ग्य क्षेत्रको सबैको गुरु भने पनि हुन्छ उहाँलाई। र त्यस्तै जीवन कथा बोकेको चाहिँ हाम्रो केदार घिमिरे नेपाली हास्य व्यङ्ग्य क्षेत्रको साँच्चीकै चार्ली च्याप्लिन जस्तो लाग्छ मलाई। किनभने चार्ली च्याप्लिनले पनि एउटै क्यारेक्टरले संसार खाए, जिन्दगीभर खाए। केदार माग्ने बुढोको पनि एउटै क्यारेक्टरले जति हेरे पनि बोर हुँदैन, त्यति रमाइलो। र त्यो भागी पनि हो उहाँको। मान्छेलाई अर्को फिल्ममा के क्यारेक्टर गर्नु भने टेन्सन हुन्छ जहिले पनि, मिल्छ कि पहिलेको मिल्छ कि भने। उहाँको चाहिँ मिलेन भने क्या गर्छ मान्छे। भाग्यमानी हुँदैछ मान्छे एकदम, बाल्यकाल जति सङ्घर्ष भयो भने। अर्को भाग्यमानी किन भनेदेखि यो कोरोनाले गर्दाखेरि यो रेडियो अडियोको स्टुडियोमा मेरो बर्थडे मनाउनु पाइएन। फर्स्ट उयो भयो, कार्तिक 27 गते मेरो बर्थडे थियो होइन। त्यो बेला सिधै मेरो दिन फर्स्ट यहाँ यो बिल्डिङमा, रेडियो अडियोको बिल्डिङमा मेरो बर्थडे गर्नुपर्ने, तर छोराको बर्थडे भयो। छोरा भन्नु पनि मिल्छ किनभने यमन छोरा हो, एउटै समकालीन हुन्छ नि। केदार छोराको बर्थडे मनाउनु पाइयो र बाउहरूलाई आफ्नो सफलताभन्दा छोराछोरीको सफलतामा बढी हामी इन्जोय गर्छौँ, खुसी लाग्छ। र यो यत्रो रेडियो अडियोको चाहिँ नयाँ भवनमा र पहिले ह्याप्पी बर्थडे टु यु भन्थ्यो, ह्याप्पी बर्थडे भन्ने के पनि थियो। यसमा चाहिँ वैदिक मन्त्रले गर्दाखेरि साँच्चीकै एउटा
धार्मिक अनुष्ठान पनि जागेको छ र यो भिन्दै किसिमको अहिलेसम्मको भिन्दै किसिमको बर्थडे भएको छ र तपाईँलाई जन्मदिनको धेरै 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 शुभकामना। तपाईँहरूको टिम अघि जो भाइले भन्नुभएको थियो कि प्रतिस्पर्धी हुन्छौँ हामीहरू भनेको, तर प्रतिस्पर्धी भए पनि टिम भनेको टिम हो होइन। टिम एउटा बलियो टिम हो भनेदेखि कसैले पनि केही पनि गर्न सक्दैन। तपाईँहरूले नेपाली चलचित्रको एउटा हास्य व्यङ्ग्य क्षेत्रको चलचित्र क्षेत्रको लिड गर्नुभएको छ र गर्व लाग्छ कि हास्य व्यङ्ग्य क्षेत्रका कलाकारहरूले नेपाली चलचित्र क्षेत्रलाई लिड गरिरहनु भएको छ अहिले। विशेष गरेर महिला निर्देशक हुनुहुन्छ दिपा बहिनी, एउटा पछि अर्को अर्को पछि अर्को अर्को पछि अर्को तपाईँहरूको टिमको सफलता र यो टिम सधैँ अगाडि बढोस् मेरो आशीर्वाद छ। उमेरको हिसाबले आशीर्वाद छ। हास्य व्यङ्ग्यमा अलिकति हामी पहिले जन्म्यौँ, मदन दाइले म अलिकति पहिले जन्मेको हुनाले हामी सिनियर भएको। अब ट्यालेन्टको हिसाबले हेर्ने भने तपाईँहरू पनि सिनियर हुनुहुन्छ, एकदमै सिनियर हुनुहुन्छ। तपाईँहरूसँग हामी धेरै कुरा सिक्नुपर्छ। मार्केटिङ कसरी गर्ने, कसरी चलचित्र बनाउने भनेर हामीले तपाईँहरूसँग सिक्नुपर्छ। र आज जुन एकाली हो नि, मैले त काली मात्रै भने एकाली हो नि, एकाली होइन एकाली भने हुन्थ्यो किनभने हिरोहरू काली काली छ नि त। हिरोइन चाहिँ गोरी छ, गोरीलाई एकाली भन्यो, हिरोलाई चाहिँ एकाली भन्नुपर्ने हो। तर रङको कुरा, रङ भनेको कालो पनि त्यति नै राम्रो हुन्छ, सेतो पनि त्यतिकै राम्रो हुन्छ, गोरो पनि त्यति राम्रो हुन्छ, हरियो पनि राम्रो हुन्छ। त्यस कारणले यो एकाली भेटौँ यसपालि गीत हेर्न पाइयो, राम्रो छ गीतको। एकदमै शुभकामना तपाईँहरू सम्पूर्ण टिमलाई, सङ्गीतकार, रचनाकार, गायक गायिकाहरू र अभिनयकर्ताहरू सबैलाई। यो यसपालिको मेरो तर्फबाट पनि यो बर्थडे गिफ्ट यही हो, यही गीत हो। र मैले अघि नै बर्थडे गिफ्ट दिनुपर्ने थियो, मैले बिर्सेछु तपाईँलाई। यो धेरै धेरै र बहिनीलाई पनि धेरै धेरै ह्याप्पी बर्थडे टु यु। किनभने तपाईँ नजन्मिया भएदेखि केदार भाइ एक्लै हुन्थे। लेडिज पावर भनेको अचम्म पावर हुन्छ। अब मलाई एउटा कुरा अघि यसो विचार गर्दाखेरि केदार भाइलाई डिप्रेसन भयो अरे क्या। डिप्रेसन होइन, अपरेसन हो तपाईँको, सफलताको अपरेसन हो। तपाईँ जस्तो मान्छे डिप्रेसन भयो भने अरूले के गर्छ? जसको एकपछि अर्को प्रोग्राम हिट हुन्छ, जसलाई संसारले मन पराउँछन्, नेपाली समुदाय यति तपाईँ पपुलर हुनुहुन्छ भने तपाईँलाई डिप्रेसन भयो भने त अरू मान्छेले के गर्नु त? ब्रेनको अपरेसन गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोला। बहिनी हुँदा यस्तो बलियो, यस्तो राम्रो, यस्तो विद्या भएको श्रीमती पाउनु पनि भाग्यको कुरा हो। ल दुवैजनालाई ह्याप्पी बर्थडे र सम्पूर्ण पत्रकार साथीहरूलाई, यहाँ रेडियो अडियोको उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमस्कार छ। यसपछि मदन दाइको पाल्को भने हजुर ठिकै छ, बसेर पनि धेरै काम गर्नु सकिने रहेछ। त्यति बसिरहनु पर्ने त्यस्तो खालको पनि छैन। म फुर्ती गरेर पनि धेरै फुर्तिलो भएर अगाडि बढ्न सक्छु। तर ठिकै छ। सबभन्दा पहिले अब नाटेश्वरको पुत्र, नाटेश्वर भगवानको छोरा केदार घिमिरेलाई धेरै धेरै भाइलाई धेरै धेरै जन्मदिनको शुभकामना। आज जति पनि आज केदार घिमिरे भाइ जन्मेको दिनमा जन्मे सबै नेपालीहरू, सबै विदेशको सबै संसारभरिले नै शुभकामना, ह्याप्पी बर्थडे भन्न चाहन्छु आजको दिन जन्मिनलाई, आजको दिनमै। र उहाँहरू सबैले पनि केदार भाइले सबै शुभकामना दियोस् भन्ने लाग्छ। दिन्छ, पक्कै दिन्छ भनेर दिइरहेको पनि छ। सबैको शुभकामना, सबैको माया पाएकोले नै केदार घिमिरे आज यति अगाडि बढ्न सकेको हो भन्ने लाग्छ मलाई। र हाम्रो त एकदम जहिले पनि हाँसाउने कुरा हो कि केदार घिमिरे सम्झिन्छौँ हामी। यो मैले जहिले पनि केदारको नाम लिइरहेको हुन्छ घरमा। केदारले यसो भने, मैले यसो भने, उसले त्यसो भने, मैले यसो यतिकै गरेर हाँसिरहेको छ। दिनभरि हाँसेर आएँ भनेर एक दुई कुरा सुनाइरहनु हुन्थ्यो मलाई। अब आज 46 47 31 साल होइन? 31 साल कुन महिना?
कति गते? अट्ठाइस चैत 28 आज फेरि कुन 28 होइन? एक महिना जोख्यो यो मेरै छोरो बोल्दो रहेछ यो त कहिले पनि यो कला क्षेत्रमा चाहिँ कहिले खस्किन्छ, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ। केदार घिमिरेको कहिले नराम्रो हुने सुनेको थिएँ। कन्सटेन्ट जहाँबाट सुरु गयो त्यही लेभलमा त्यही हिस्ट्री लिएर अगाडि बढेको पाएको छु। सबैले पाएका छन्। केदार घिमिरे मिक्स भएको जति पनि कार्यक्रमहरूमा त्यो सफल भएको पनि पाएको छु, चाहे फिल्म होस् चाहे स्टेज प्रोग्राम होस्। यो निरन्तरता रहिरहनेछ र सबैको माया पाइरहनेछ। मिलेर काम गर्नुपर्छ। मिलेर काम गर्दाखेरि एक्लै अरू प्रतिस्पर्धा नगर्नु राम्रो हुन्छ। किन म जे पनि हामी इक्जाम्पलहरू दिन्छौँ। जस्तो दुईवटा घोडाको बग्गी तान्दाखेरि दुईटै घोडा तानेर अगाडि बढ्यो भने बग्गी अगाडि पुग्छ, यात्रा सफल हुन्छ। दुईवटा घोडामा आफू प्रतिस्पर्धा गर्न त्यो लाग्यो भने प्रतिस्पर्धा गरे हुन्छ, बग्गी त्यही हुन्छ। जसरी देशमा त्यही हामीले पाइरहेका छौँ। नेताहरू मिलेर अगाडि बढ्थ्यो होला, एक आपसमा झगडा भएको कारणले गरेर देश त्यही भइरहेछ, आफू झगडा गरेछन्। यो सबैलाई लाग्छ चिज। हामी पनि यत्रो हरिवंश र म सँगै काम गरेको आज 41 वर्ष भइसक्यो। 41 वर्ष हामी दुईजना दुई नेचरका छौँ। हरिवंश ड्याङडुङ कुरा गर्छ, म चाहिँ अलिक विचार गरेर चित्त नदुखोस् भनेर अनि पहिले हुन्छ भने पछि यो कारणले भएन अनि सस्याहार कुरा गर्छु म। गाली चित्त दुख्ला भने डर हुन्छ, म चाहिँ चित्त दुखेर त बोल्छु। हरिवंश नभइदिएको भए सायद म यो क्षेत्रमा अगाडि बढ्दिनँ होला पक्कै पनि। गायन क्षेत्रमा लाग्थ्यो जस्तो लाग्थ्यो मलाई। यसपालि फुलबुटी साडी भगवान्को कृपाले सुपर हिट भएको छ। हिट पनि अझ कि अन्तर्राष्ट्रियकरण जस्तै पनि भएको महसुस भएको छ। अब यो एकाली भागमा यसपालि भने मैले भिडियो हेर्न पाइनँ। म भिडियो अब युट्युबमा हेर्छु। यही पनि हेर्न सकिन्छ। हेरौँला। काली भन्ने शब्द नै छ। त्यही नेपाली समाजमा काली भन्ने शब्द माया गरेर भन्ने शब्दको पर्छ। एकदम आफूलाई आफ्नो कति सासूले ससुराले आफ्नो बुहारीलाई पनि माया गरेर गोरी बुहारीलाई पनि काली भनेर सम्बोधन गरेको पनि मैले देखाएको छु। काली भन्ने शब्द एकदम माया लाग्ने मन पराएर गर्ने शब्द हो। रेस्पेक्ट र माया भएको शब्द हो यो। एकाली भनेर यो हिट हुन्छ भने पक्कै लाग्छ। एकाली भन्दाखेरि त माया गरेर रेस्पेक्ट गरेरमा बियोन्सीकै सौनी भयो त। अफ्रिकन बियोन्सी युगान्डाको जसले यो गीत यो फुलबुटी साडी गायो। अब उसँग एउटा अर्को गाउने गीत पनि कुरा भएको छ। मेरो छोरी सराना श्रेष्ठले लेखेको एउटा गीत छ। त्यो गीतमा यो मैले लिएर आएको छ। राम्रै लागेको छ भन्ने लाग्छ मलाई। अब एक दुई दिनमा रेकर्डिङ हुन्छ, त्यसपछि फिल्डतिर पनि विचार गरिरहेको छु, स्पोन्सर खोजिरहेको छु। तपाईँले मिल्छ होला फेरि एकपल्ट केदार भाइले धेरै धेरै शुभकामना।